गरेर आफ्नै मूल्याङ्कन कहिल्यै सकिएन, गरेर आफ्नै मूल्याङ्कन कहिल्यै सकिएन, मेरो जिन्दगीबाट बचपन कहिल्यै सकिएन, गरेर आफ्नै मूल्याङ्कन कहिल्यै सकिएन, मेरो जिन्दगीबाट बचपन कहिल्यै सकिएन, मेरो गाउँबाट गरिबी सकियो कसरी भनौँ, मेरो गाउँबाट गरिबी सकियो कसरी भनौँ, गरिब जनताहरूको रोदन कहिल्यै सकिएन, गरिब जनताहरूको रोदन कहिल्यै सकिएन, देश सकियो छिमेकीले सिमाना मिच्दा मिच्दा, देश सकियो छिमेकीले सिमाना मिच्दा मिच्दा, देशका शासकहरूको भाषण कहिल्यै सकिएन, देशका शासकहरूको भाषण कहिल्यै सकिएन, गरेर आफ्नै मूल्याङ्कन कहिल्यै सकिएन, रूप पढियो खुब रूप पढियो चेहराहरूको किताब खुब पढियो, रूप पढियो चेहराहरूको किताब खुब पढियो, तर नापेर छातीभित्रको मन कहिल्यै सकिएन, जिन्दगीको यति लामो एक अध्याय सकिँदा पनि, जिन्दगीको यति लामो एक अध्याय सकिँदा पनि, सोचेको जस्तो बनाउन जीवन कहिल्यै सकिएन, सोचेको जस्तो बनाउन जीवन कहिल्यै सकिएन, गरेर आफ्नै मूल्याङ्कन कहिल्यै सकिएन, मेरो जिन्दगीबाट बचपन कहिल्यै सकिएन। अस्पतालमा भन्नुभयो, बाबु यो ज्यान राखेर कोमामा सम्झाउन सक्दिनँ, आँसु बोकेर आँखामा सम्झाउन सक्दिनँ, हर बार मेरै देशको आँगन काटेर मेरो छिमेकीले, हर बार मेरै देशको आँगन काटेर मेरो छिमेकीले, हर बार मेरै देशको आँगन काटेर मेरो छिमेकीले, औकात देखाइराख्छ सिमानामा सम्झाउन सक्दिनँ, औकात देखाइराख्छ सिमानामा सम्झाउन सक्दिनँ, सम्पत्तिको लालचमा फस्यो तन खाडीमा पुग्यो, सम्पत्तिको लालचमा फस्यो तन खाडीमा पुग्यो, सम्पत्तिको लालचमा फस्यो तन खाडीमा पुग्यो, मन गाउँतिरै बस्यो प्रेमिकामा सम्झाउन सक्दिनँ, मन गाउँतिरै बस्यो प्रेमिकामा सम्झाउन सक्दिनँ, कलियुग विज्ञानको युग हो पटक पटक भनियो, कलियुग विज्ञानको युग हो पटक पटक भनियो, कलियुग विज्ञानको युग हो पटक पटक भनियो, अझै देवता पुगिन्छ पुजिन्छ ढुङ्गामा सम्झाउन सक्दिनँ, अझै देवता पुजिन्छ ढुङ्गामा सम्झाउन सक्दिनँ, आँसु बोकेर यहाँ आँखामा सम्झाउन सक्दिनँ, पीडा कति छ कति चेहरामा सम्झाउन सक्दिनँ। वाह वाह वाह, यो गजल कहिले तयार पार्नुभएको? यो गजल लेखेको लगभग एक वर्ष पुग्न लाग्यो। तपाईँको गजलमा निकै मिठासपन अनि जस एकदम राम्रो गजल भन्नुभएको छ, जस यो एउटा एउटा दुःखमा अभिप्रेत भएको गजल एउटा निकै सुमधुर आवाजमा पनि सुनाउनु भयो, यसै गरी तपाईँसँग अहिले गजल कति जति छ? मसँग अहिले यहाँ उपलब्ध त लगभग 8-9 गजलहरू छ उपलब्ध अहिले। भने चाहिँ तपाईँको गजल हामी सबै सुन्छौँ। म यो गजल चाहिँ वर्तमान समयमा यो परिस्थितिसँग सम्बन्धित गजल लेखेको छु। आफू पानी बन्न खोज्छ हामीलाई माछा बनाउँछ, आफू पानी बन्न खोज्छ हामीलाई माछा बनाउँछ, छिमेकीले हरेक साल आफ्नो नयाँ नक्सा बनाउँछ, छिमेकीले हरेक साल आफ्नो नयाँ नक्सा बनाउँछ, कि प्रेम नगर्नुहोस् जिन्दगीमा कि धोका नखानुहोस्, कि प्रेम नगर्नुहोस् जिन्दगीमा कि धोका नखानुहोस्, हेर्नुहोस् यो दुईवटा चिजले जिन्दगीलाई आधा बनाउँछ, हेर्नुहोस् यो दुईवटा चिजले जिन्दगीलाई आधा बनाउँछ, यति निर्मल छ हाम्रो नेपाली मन नेपाली संस्कार, यति निर्मल छ हाम्रो नेपाली मन नेपाली संस्कार, लुट्न आएका परदेशीहरूलाई पनि पाहुना बनाउँछ, लुट्न आएका परदेशीहरूलाई पनि पाहुना बनाउँछ, काला पानी र लिपुलेक नेपाल बनाउन नसक्ने सरकार, काला पानी र लिपुलेक नेपाल बनाउन नसक्ने सरकार, कुराले मात्रै स्विजरल्यान्ड बनाउँछ अमेरिका बनाउँछ, कुराले मात्रै स्विजरल्यान्ड बनाउँछ अमेरिका बनाउँछ, गुनासो यति छ यो मन नाप्ने यन्त्र बनाउन सकेन अझै, गुनासो यति छ यो मन नाप्ने यन्त्र बनाउन सकेन अझै, बनाउन त हरेक साल विज्ञानले धेरै कुरा बनाउँछ, बनाउन त हरेक साल विज्ञानले धेरै कुरा बनाउँछ, आफू पानी बन्न खोज्छ हामीलाई माछा बनाउँछ, छिमेकीले हरेक साल आफ्नो नयाँ नक्सा बनाउँछ। धन्यवाद। फेरि अर्को पनि सुनौँ हामी। मैले अर्को गजल सुरु गरेँ। धेरै कुराहरू बुझिँदो रहेछ बुझियो, धेरै कुराहरू बुझिँदो रहेछ बुझियो, साँच्चीकै यो किराती अन्ध रहेछ बुझियो, हर पल चोट दिने यो समय पनि छुरा रहेछ,
हर पल छोड दिने त्यो समय पनि छुरा रहेछ, धेरै कुराहरू बुझिँदो रहेछ बुझियो, साँच्चै यो किराती अन्त रहेछ बुझियो, हर पल चोट दिने त्यो समय पनि छुरा रहेछ, मान्छे यातना सहने अचानो रहेछ बुझियो, मान्छे यातना सहने अचानो रहेछ बुझियो, बाँच्न गाह्रो रहेछ तड्पिएर कसैको यादमा, बाँच्न गाह्रो रहेछ तड्पिएर कसैको यादमा, बरु जहर पिएर मर्न सजिलो रहेछ बुझियो, बरु जहर पिएर मर्न सजिलो रहेछ बुझियो, दुश्मन फुल ल्याएर आयो मित्र छुरा ल्याएर, दुश्मन फुल ल्याएर आयो मित्र छुरा ल्याएर, को आफ्नो रहेछ बिरानो को रहेछ बुझियो, को आफ्नो रहेछ बिरानो को रहेछ बुझियो, मुटु जलायो एकै हेराइमा घायल बनायो, मुटु जलायो एकै हेराइमा घायल बनायो, को आफ्नो रहेछ को बिरानो रहेछ बुझियो, साँच्चीकै किराती अन्धो रहेछ बुझियो, मुटु जलायो एकै हेराइमा घायल बनायो, तिम्रो नजर पनि त आगो रहेछ बुझियो, तिम्रो नजर पनि त आगो रहेछ बुझियो, जब खेलियो पौडी तिम्रो प्रेम सागरमा, जब खेलियो पौडी तिम्रो प्रेम सागरमा, महासागर कति गहिरो रहेछ बुझियो। धन्यवाद। गरेर आफ्नै मूल्याङ्कन कहिल्यै सकिएन, गरेर आफ्नै मूल्याङ्कन कहिल्यै सकिएन, मेरो जिन्दगीबाट बचपन कहिल्यै सकिएन, गरेर आफ्नै मूल्याङ्कन कहिल्यै सकिएन, मेरो जिन्दगीबाट बचपन कहिल्यै सकिएन, मेरो गाउँबाट गरिबी सकियो कसरी भनौँ, मेरो गाउँबाट गरिबी सकियो कसरी भनौँ, गरिब जनताहरूको रोदन कहिल्यै सकिएन, गरिब जनताहरूको रोदन कहिल्यै सकिएन, देश सकियो छिमेकीले सिमाना मिच्दा मिच्दा, देश सकियो छिमेकीले सिमाना मिच्दा मिच्दा, देशका शासकहरूको भाषण कहिल्यै सकिएन, देशका शासकहरूको भाषण कहिल्यै सकिएन, गरेर आफ्नै मूल्याङ्कन कहिल्यै सकिएन, रूप पढियो खुब, रूप पढियो चेहराहरूको किताब खुब पढियो, रूप पढियो चेहराहरूको किताब खुब पढियो, तर नापेर छातीभित्रको मन कहिल्यै सकिएन, जिन्दगीको यति लामो एक अध्याय सकिँदा पनि, जिन्दगीको यति लामो एक अध्याय सकिँदा पनि, सोचेको जस्तो बनाउन जीवन कहिल्यै सकिएन, सोचेको जस्तो बनाउन जीवन कहिल्यै सकिएन, गरेर आफ्नै मूल्याङ्कन कहिल्यै सकिएन, मेरो जिन्दगीबाट बचपन कहिल्यै सकिएन। कतिपय कुराहरू आफैले पहिचान गर्न सकिन्छ, कतिपय कुराहरू आफैले पहिचान गर्न सकिन्छ, जस्तो कि मृत्युसँग सजिलै चिन्जान गर्न सकिन्छ, जिउन सकियो भने कैयौँ गुणा सुन्दर रहेछ जीवन, जिउन सकियो भने कैयौँ गुणा सुन्दर रहेछ जीवन, जति कलमबाट अक्षरहरूमा बखान गर्न सकिन्छ, सायद कतै भेटिँदैन होला चोखो प्रेमको आकार, सायद कतै भेटिँदैन होला चोखो प्रेमको आकार, जस्तो कि मृत्युसँग सजिलै चिन्जान गर्न सकिन्छ, कतिपय कुराहरू आफैले पहिचान गर्न सकिन्छ, सायद कतै भेटिँदैन होला चोखो प्रेमको आकार, बरु यो पृथ्वी गोलो छ अनुमान गर्न सकिन्छ, बरु यो पृथ्वी गोलो छ अनुमान गर्न सकिन्छ, एउटा तिम्रो मुस्कान हो जसले दुनियाँ लोभ्याइरहेछ, एउटा तिम्रो मुस्कान हो जसले दुनियाँ लोभ्याइरहेछ, न मूल्य तोक्न सकिन्छ न व्यापार गर्न सकिन्छ, न मूल्य तोक्न सकिन्छ न दोकान गर्न सकिन्छ, पहिला खाडी पुगेका जवानहरू देश फर्काइदे सरकार, पहिला खाडी पुगेका जवानहरू देश फर्काइदे सरकार, कतिपय कुराहरू आफैले पहिचान गर्न सकिन्छ, जस्तो कि मृत्युसँग सजिलै चिन्जान गर्न सकिन्छ, पहिला खाडी पुगेका जवानहरू देश फर्काइदे सरकार, यसरी पनि कैयौँ समस्याहरूको समाधान गर्न सकिन्छ, यसरी पनि कैयौँ समस्याहरूको समाधान गर्न सकिन्छ, जस्तो कि मृत्युसँग सजिलै चिन्जान गर्न सकिन्छ, कतिपय कुराहरू आफैले पहिचान गर्न सकिन्छ। अब यो अहिलेको हाम्रो देशको यो वर्तमान स्थितिलाई हेर्दाखेरि नेपालका युवाहरू चाहिँ प्राय युवाहरू खाडीतिर जाने अवस्था आइरहेको छ, प्राय युवाहरू चाहिँ जस्तो आफ्नो नागरिकता बनिसकेपछि पासपोर्ट तयार गर्नैपर्छ भन्ने स्थितिमा पुग्नु भएको छ, उहाँहरूले चाहिँ नेपालमा आफ्नो फ्युचर देख्नु भएकै छैन कि, नेपालमा त्यो अवसर नै छैन, त्यही भएर नेपाल सरकारले अब चाहिँ नेपाली युवाहरूलाई पनि नेपालमा नै
स्वरोजगार दिन सक्नु पऱ्यो, नेपालमा नै केही गर्न सक्ने स्थिति निर्माण गर्न सक्नु पऱ्यो, नेपालमा नै केही आफूले केही गरेर आफ्नो जीवन निर्वाह गर्न सक्ने स्थिति सिर्जना गर्न सक्नु पऱ्यो। विदेशमा गएर नेपाली युवाहरू विदेशमा खाडीमा गएर जुनसुकै कामहरू पनि गर्न तयार हुन्छ, तर नेपालमा त्यो अवस्था नै सिर्जना भएको छैन। नेपाल सरकारले त्यो अवस्था सिर्जना गर्न सक्नु पऱ्यो र नेपालमा नै स्वरोजगारको युवाहरूलाई स्वरोजगारको चाहिँ त्यो अवस्था निर्माण गर्न सक्नु पऱ्यो भन्ने चाहिँ लाग्छ मलाई। तपाईँको गजलहरू त धेरै छन् तर हामी सबै चाहिँ भ्याउँदैनौँ, अझ तपाईँलाई अझै टप टेन पऱ्यो कि अथवा तपाईँको उसमा अझै राम्रो लाग्यो कि एउटा गजल सुनौँ। हुन्छ, म एउटा गजल सुरु गरेँ। प्यारमा लगानी गरियो नाफा होला सोचियो, प्यारमा लगानी गरियो नाफा होला सोचियो, यसरी दिट टुट्ला मुटु भत्किएला कहाँ सोचियो। प्यारमा लगानी गरियो नाफा होला सोचियो, यसरी दिल टुट्ला मुटु भत्किएला कहाँ सोचियो। पुर्ख्यौली घर खेत बेचेर अरबको राहदानी किनियो, पुर्ख्यौली घर खेत बेचेर अरबको राहदानी किनियो, अब त पुरा गरिन्छ हरेक सपना सोचियो, अब त पुरा गरिन्छ हरेक सपना सोचियो, यसरी दिल टुट्ला मुटु भत्किएला कहाँ सोचियो। आफूलाई माछा सोचियो, आफूलाई माछा सोचियो र तिमीलाई पानी सोचियो सुरु सुरुमा, आफूलाई माछा सोचियो र तिमीलाई पानी सोचियो सुरु सुरुमा, बाँच्न गाह्रो हुन्छ पानी बिनाको माछा सोचियो, बाँच्न गाह्रो हुन्छ पानी बिनाको माछा सोचियो, स्तर खोज्नेहरूको वास्ता नगरी आफ्नै गतिमा हिँडियो, स्तर खोज्नेहरूको वास्ता नगरी आफ्नै गतिमा हिँडियो, औकात खोज्नेहरू फर्किन्छन् आफ्नै औकातमा सोचियो, औकात खोज्नेहरू फर्किन्छन् आफ्नै औकातमा सोचियो, स्तर खोज्नेहरूको वास्ता नगरी आफ्नै गतिमा हिँडियो, औकात खोज्नेहरू फर्किन्छन् आफ्नै औकातमा सोचियो, सडक पेटीमा निदाइरहेका जिन्दगीहरू देख्न नसकेर, सडक पेटीमा निदाइरहेका जिन्दगीहरू देख्न नसकेर सरकारको हातमा निकालेर राखिदिउँ यी आँखा सोचियो, सरकारको हातमा निकालेर राखिदिउँ यी आँखा सोचियो, प्यारमा लगानी गरियो नाफा होला सोचियो, यसरी दिल टुट्ला मुटु भत्किएला कहाँ सोचियो। धन्यवाद।